साथीहरु सबभन्दा पहिला तपाईले यो भिडियोलाई तपाईले लाइक गर्दिनुस् त्यसपछि रातो अक्षरले लेखेको सब्स्क्राइब बटनमा प्रेस गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला साथै तपाईले भिडियोको नोटिफिकेसन सबभन्दा पहिला पाउनको लागि साइडमा रहेको यो बेल आइकनमा तपाईले क्लिक गरेर अल नोटिफिकेसनमा तपाईले क्लिक गर्दिनु होला जसबाट तपाईले यस्तै काम लाग्ने भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा पाउन सक्नुहुन्छ नमस्कार साथीहरू यहाँलाई स्वागत छ मेरो च्यानल ट्विक सिरीजमा आजको यो भिडियोमा आफ्नै मोबाइलबाट युट्युबको लागि थम्बनेल कसरी बनाउन सकिन्छ भन्ने बारे जानकारी दिन गइरहेको छु नर्मली साथीहरू थम्बनेल बनाउनको लागि फोटोसप एकदम बेस्ट एप हो तर त्यसको लागि तपाईले केही ट्रेनिङहरू लिनुपर्ने हुन्छ त्यही भएर तपाईले बिना ट्रेनिङ आफ्नै मोबाइलबाट कसरी थम्बनेलहरू बनाउन सकिन्छ भन्ने बारे आज यहाँलाई जानकारी दिन गइरहेको छु साथीहरू थम्बनेल बनाउनलाई दुईटा एप सबभन्दा बेस्ट छ किनभने मैले पनि युज गरिरहेको छु पिक्सल्याब अथवा पिक्स आर्ट तपाईले पिक्स आर्टबाट पनि थम्बनेल बनाउन सक्नुहुन्छ हैन भने पिक्सल्याबबाट पनि थम्बनेल बनाउन सक्नुहुन्छ यो चाहिँ तपाईको एकदम सजिलो एप हो यसबाट तपाईले सजिलै प्रोफेसनली तरिकाले थम्बनेलहरू बनाउन सक्नुहुन्छ यदि यहाँहरू नयाँ हुनुहुन्छ भने थम्बनेल कसरी बनाउने र त्यसलाई कसरी अट्र्याक्टिभ गर्ने भन्ने बारे यहाँलाई जानकारी दिन गइरहेको छु म थम्बनेल तपाईको युट्युबको लागि एकदम इम्पोर्टेन्ट पार्ट्स हो किनभने थम्बनेलको माध्यमबाट नै तपाईको भ्यूहरू कसरी बढ्ने सब्सक्राइबर कसरी बढाउने थम्बनेलले पनि एकदम ठुलो भूमिका खेलेको हुन्छ साथीहरू यहाँलाई पहिला म एउटा रिक्वेस्ट गर्न चाहन्छु यदि यहाँहरू नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला मेरो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुहोला जसको लागि तल रहेको यो रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ त्यसपछि सँगै रहेको बेल आइकनलाई तपाईँले क्लिक गरेर अल नोटिफिकेसनमा तपाईँले क्लिक गरेर न जसबाट तपाईँले यस्तै भिडियोको नोटिफिकेसन सबभन्दा पहिला पाउनुहुनेछ र तपाईँले यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र सल्लाह सुझाव केही छ भने मुनि कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ आउनुहोस् साथीहरू लागौँ आजको भिडियोतिर साथीहरू थम्बनेल बनाउनको लागि सबभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको स्क्रिनमा जानुहोस् त्यहाँ गइसकेपछि तपाईँ यो पिक्सल्याब भन्ने छ यो पिक्सल्याब भन्ने एपलाई खोल्नुहोस् यो एपलाई खोलिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न यसको टेम्प्लेट्सहरू विभिन्न अब यसमै पहिल्यै रेडी भएर भइसकेको छ यिनीहरूमा तपाईँ युज गर्न पनि सक्नुहुन्छ नभए अब यसमै पनि युज गर्न सक्नुहुन्छ अब तपाईँले यसलाई अब युट्युबको थम्बनेलको लागि बनाउने भएकोले सबभन्दा पहिला यो अब पिक्चर साइजलाई तपाईँ फिट गर्नुहोस् तपाईँ कुन चाहिँ साइजमा फिट गर्नुहुन्छ त्यसको लागि माथि भएको यो तिनवटा ढर्सँग प्रेस गरिसकेपछि यस्तो एउटा इन्टरफेस खुल्छ इन्टरफेसमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ इमेज साइज भनेर यो इमेज साइजलाई तपाईँले यहाँ क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसकेपछि यो कस्टम भनिएको छ यो कस्टम भन्ने ठाउँमा क्लिक गर्नुहोस् र यहाँ युट्युब थम्बनेलको लागि भनिएको छ यहाँ अब विभिन्नको लागि भनिएको छ तपाईँ जस्तै फेसबुक कभरको लागि युट्युब थम्बनेल अब युट्युब च्यानल ब्यानर अब यो विभिन्न युज गर्न सक्नुहुन्छ हामी चाहिँ स्पेसली तपाईँ युट्युब थम्बनेलको लागि बनाउने भएकोले तपाईँ सबभन्दा पहिला युट्युब थम्बनेल भन्ने यहाँ क्लिक गर्नुहोस् थम्बनेल क्लिक गरिसकेपछि यसलाई तपाईँ ओके गरिदिनुहोस् र अघि तपाईँ देख्न सक्नुहुन्छ अघि कत्रो ठुलो थियो अब चाहिँ युट्युब थम्बनेलको लागि एकदम एक्ज्याक्ट साइज बनेको छ अब त्यसपछि तपाईँ पिक्चरमा अब कुनै फोटोमा शब्दहरू लेखेर बनाउनुहुन्छ भने चाहिँ तपाईँ यहाँबाट युज इमेज फ्रम ग्यालेरी भनेर यहाँबाट ग्यालेरीबाट तपाईँ चुज गर्न सक्नुहुन्छ होइन भने तपाईँ यही ब्याकग्राउन्डमा पनि बनाउन सक्नुहुन्छ म चाहिँ तपाईँले यही ब्याकग्राउन्डमा बनाएर तपाईँ देखाउनेछु त्यसको लागि तपाईँ अब एउटा तपाईँको फोटो पनि राख्न सक्नुहुन्छ नभए तपाईँ अक्षर मात्र पनि राखेर पनि गर्न सक्नुहुन्छ अथवा लोगोहरू राखेर पनि गर्न सक्नुहुन्छ म चाहिँ तपाईँ एउटा फोटो राखेर तपाईँलाई देखाउ बनाउन सिकाउँछु त्यसको लागि तपाईँको यो नुवर यतिकै छोडिदिनु यहाँ माथि जुन प्लस छ त्यो प्लसको साइनमा तपाईँले क्लिक गर्नु क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट अब विभिन्न यो अब स्टिकरहरू ड्रहरू विभिन्न यहाँ छ सेपहरू तिनीहरूमध्ये तपाईँको फ्रम ग्यालेरी भन्ने चुज गर्नु यसरी चुज गरिसकेपछि तपाईँ यहाँ ग्यालेरीबाट तपाईँ फोटो एउटा चुज गर्न सक्नुहुन्छ होइन भने तपाईँ यहाँ गुगलको ड्राइभमा गएर गुगलको फोटोमा गएर यो गुगलको फोटो रहेको एउटा फोटो तपाईँ यसरी चुज गर्न सक्नुहुन्छ चुज गरेर तपाईँ एडिट इन पिक्सल्याब गरेर पनि गर्न सक्नुहुन्छ त्यसरी पनि गर्न सक्नुहुन्छ होइन भने तपाईँले यहाँबाट गएर फ्रम ग्यालेरी गरेर यहाँ तपाईँ यो तिनवटा ढर्सो भएकोमा क्लिक गरेर
तपाईँको कहाँ को ल्याउने, तपाईँको ड्राइभको ल्याउने कि फोटोजको ल्याउने कि ग्यालेरीको ल्याउने, तपाईँ कहाँको ल्याउने, यहाँबाट तपाईँले ल्याउन सक्नुहुन्छ। यसरी तपाईँलाई चाहिएको अब फोटोहरू यहाँबाट पनि तपाईँले निकालेर ल्याउन सक्नुहुन्छ, होइन भने तपाईँले ग्यालेरीबाट सिधै राख्न पनि सक्नुहुन्छ। म चाहिँ यहाँ भएको मात्रै के कुनै एउटा अब फोटो तपाईँले राखेर देखाउँछु, एउटा यो फोटो राखेर देखाउँछु तपाईँलाई। आइसकेको छ, यसलाई तपाईँ क्रप गर्न चाहनुहुन्छ भने क्रप पनि गर्न सक्नुहुन्छ। यसरी साइजहरू त्यहाँको मिलाएर तपाईँको कुन चाहिँ सेपमा गर्न चाहनुहुन्छ, यस्तो ओभल सेपहरू अब कुन चाहिँ सेप गर्न चाहनुहुन्छ त्यस्तो सेप पनि गर्न सक्नुहुन्छ। यहाँ देखाएको छ तपाईँको, नभए यहाँ माथिको फ्रेम साइजहरू छ, त्यो फ्रेम साइज अनुसार पनि फिट गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यहाँ आइसकेको छ। अब यहाँ तपाईँ अब शब्दहरू लेख्नुपर्ने हुन्छ, अब कुन शब्द लेख्ने हो त्यसको लागि तपाईँ यो जुन न्यू टेक्स्ट लेखाएको छ त्यसलाई सेलेक्ट गर्नुहोस्। मुनि यहाँ जुन एको साइन छ, यो अक्षरको साइन, जुन त्यहाँ क्लिक गर्नुहोस्। त्यसरी क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू आउँछ। जब यहाँ इडिट भनेको छ, तपाईँ इडिट भन्ने ठाउँमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ यसलाई ब्याक गरेर प्रोफेसनल थम्बनेल बनाउने तरिका भनेर म चाहिँ त्यसरी तपाईँलाई एउटा थम्बनेल नै बनाएर देखाउँदैछु। प्रोफेसनल तपाईँले सिङ्गल सिङ्गल वर्डलाई पनि यसरी राख्नु सक्नुहुन्छ, प्रोफेसनल राख्नुहोस्। त्यसपछि अब यसलाई तपाईँको अब साइजहरू अब तपाईँको कुन चाहिँ बनाउन चाहनुहुन्छ, साइज कत्रो बनाउन चाहनुहुन्छ, अथवा यो कुन चाहिँ स्टाइलमा राख्न चाहनुहुन्छ, स्टाइलले राख्न चाहनुहुन्छ, यहाँ मुनि स्टाइल रहेको छ, त्यसमा क्लिक गरेर यो ब्राउजमा क्लिक गर्नुहोस्। यहाँ भएको मात्रै कुनै स्टाइलले तपाईँलाई मनपर्छ भने त्यो स्टाइल यसरी राखेर गर्न सक्नुहुन्छ। प्रोफेसनल पहिला पुरै टेक्स्ट लेख्न सकौँ, त्यसपछि तपाईँलाई यो म एडिट गर्न पनि सिकाउँदछु। फेरि अब अर्को टेक्स्ट लेख्नु पऱ्यो भने अर्को टेक्स्ट प्लसमा जानुहोस्। प्लसमा गइसकेपछि यो टेक्स्ट भन्ने अप्सन छ, त्यसलाई क्लिक गर्नुहोस्। यहाँ न्यू टेक्स्ट भन्ने आइसकेको छ, अनि फेरि यसलाई जुन यहाँ एडिट भन्ने रहेको छ अप्सन पेन जस्तोमा, यहाँ तपाईँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि थम्बनेल लेख्नुहोस्। अनि यसलाई पनि अघि जस्तै तपाईँले यो कलर चेन्ज पनि तपाईँले गर्न सिकाउँछु म, अब कसरी अब यो साइजहरू कसरी बढाउने त्यो पनि तपाईँले सिकाउँछु। फेरि तपाईँ टेक्स्टमा जानुहोस्, प्लसमा गएर टेक्स्ट एउटा फेरि एड गर्नुहोस्, प्रोफेसनल थम्बनेल बनाउने तरिका भनेर। म यहाँ फेरि एडिट गरेर फेरि यसलाई ब्याक गर्छु र म अब यसलाई नेपालीमा लेख्न जाँदैछु। त्यसको लागि मुनि यो रहेको तपाईँ फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ, बनाउने तरिका भने यसलाई ओके गरिदिन्छु र यसलाई पनि तपाईँको त्यही अघिकै जस्तो गरिदिन्छु। यसरी गरिसकेपछि अब यसलाई तपाईँ फन्टहरू अब कति सानो ठुलो बनाउनु पऱ्यो भने तपाईँ यहाँ यता जान सक्नुहुन्छ। यो टेक्स्ट साइज भन्ने छ, यो टेक्स्ट साइजमा जानुहोस्। यसलाई तपाईँ कत्रो बनाउने तपाईँको इच्छा अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। अब कत्रो बनाउन चाहनुहुन्छ तपाईँको यो फोटोलाई पनि सानो ठुलो कत्रो गर्न चाह सक कत्रो गर्नु मनपर्छ तपाईँले त्यत्रो गर्न सकिन्छ। अब यसलाई कलर चेन्ज गर्नुपर्ने, जुन कलर चेन्ज गर्नुपर्ने हो त्यसलाई तपाईँ प्रोफेसनल यो त्यसलाई क्लिक गर्नुहोस्। यहाँ तपाईँ यो मुनि रहेको यो लाइनमा गएर यो कलर्समा गएर पनि चेन्ज गर्न सक्नुहुन्छ, होइन भने यहाँ माथि रहेको जुन पेन जस्तो अप्सन छ त्यसलाई तपाईँ क्लिक गरेर यहाँ जुन यो मुनि थर्ड रोमा रहेको छ त्यसलाई तपाईँ क्लिक गर्नुहोस्। यहाँ कलर आएको छ, अब तपाईँ कुन चाहिँ कलर राख्न चाहनुहुन्छ यसरी कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ अरू कलर राख्न चाहनुहुन्छ भने यताबाट ल्याउन सक्नुहुन्छ।
यो सबैको तपाईँको अघि जसरी नै कलर चेन्ज गरिदिनुहोस्। अब कुन कुन कलर राख्न चाहनुहुन्छ तपाईँ यसरी कलरहरू राख्न सक्नुहुन्छ। यो साइजहरू एडजस्ट गर्न सक्नुहुन्छ। यो यिनीहरूको टुल्सहरूको बारेमा तपाईँलाई छुट्टै भिडियोमा बनाउनेछु। यो टुल्सहरू कसरी युज गर्ने भन्ने कुरा तपाईँलाई छुट्टै भिडियोमा म बनाएर देखाउनेछु। तपाईँ अब प्रोफेसनल थम्बनेल युट्युबको लागि प्रोफेसनल थम्बनेल बनाउने तरिका भनेर म माथि फेरि युट्युब भन्ने थप्दैछु। त्यसको लागि फेरि टेक्स्टमा गएर त्यो अघि जस्तै साइजलाई ठुलो पार्नु। सबभन्दा पहिला यो स्टाइल तपाईँ चेन्ज गर्नु, कुन चाहिँ स्टाइल, त्यसपछि यो साइज छ त्यो साइजलाई तपाईँ चेन्ज गर्नु। अब ओके गरिसकेपछि अब कलर तपाईँ चेन्ज गर्नु अघि जस्तै, कुन चाहिँ कलर राख्न चाहनुहुन्छ। अब अरू कलर राख्न चाहनुहुन्छ भने यहाँ प्लस गर्नुहोस्। अब कुन चाहिँ कलर राख्न चाहनुहुन्छ यहाँ कलर तपाईँ चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डहरू। यो विभिन्न यिनीहरूबारे तपाईँलाई म छुट्टै भिडियोमा सिकाउने नै छु। रेडी भइसकेको छ, सिम्पल, एकदम सिम्पल, राम्रो थम्बनेल यसरी बनाउन सकिन्छ। र त्यसपछि तपाईँ साथीहरू यो जुन माथि सेयर जस्तो अप्सन छ, त्यो सेयर जस्तो अप्सनमा तपाईँ क्लिक गरेर सेभ टु ग्यालरी गरेर गरिदिनुहोस्। यति गरिदिइसकेपछि तपाईँको थम्बनेल रेडी भइसकेको छ। यति गरिसकेपछि तपाईँको थम्बनेल रेडी भइसकेको छ। यसरी साथीहरू तपाईँले प्रोफेसनल थम्बनेलहरू बनाउन सक्नुहुन्छ।